नमस्कार सबैमा। म श्रीकृष्ण श्रेष्ठ। हजुर। कोरोना सङ्क्रमण अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ। निको पनि त्यतिकै सङ्ख्यामा नभएको चाहिँ होइन, तर पनि कोरोना सङ्क्रमणले विश्वलाई नै गाजेको छ र यो हेर्दै बुझ्दै जाँदाखेरि गाउँ बस्तीसम्म पनि पुगेको अवस्था छ। र नेपालमा कोरोना भाइरसको जुन सङ्क्रमणलाई रोकथाम नियन्त्रणको लागि नेपाल सरकारले आफ्नो एउटा पहल गर्दै गरेको छ र एक हप्ता लकडाउनलाई बढाएर अर्को एक हप्ता लकडाउन थपेको आज 11औं दिन र नेपाल सरकार अन्तर्गत अहिले त नेपालमा सङ्घीयता छ। स्थानीय सरकारहरूले यो कोरोना भाइरससँग लड्न भिड्न के गर्दैछन् त भन्ने कुरा हामी टाइममा रिपोर्टिङ पनि गर्दै आएका थियौँ। यसै सन्दर्भमा आज हामी शङ्खरापुर नगरपालिका, यो शङ्खरापुर नगरपालिका काठमाडौँ जिल्लाको उत्तर पूर्वमा रहेको पत्ता तपाईँको छापदेखि फैलिएर त इन्द्रायणीसम्म यसले चाहिँ सिमाना ओगटेको छ। यो नगरपालिकाभित्र चाहिँ कोरोना नियन्त्रण गर्नलाई के गरिँदैछ र अर्को अझ पछिल्लो दिनमा त यो राहत भन्ने शब्दले पनि अझ थप ट्विस्ट ल्याउँदै गरेको अवस्था छ। यी लगायतका विषयहरूमा कुरा गर्नको लागि म आज शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठज्यूको कार्यकक्षमा आइपुगेको छु। हामी उहाँसँग अझ विस्तृतमा कुरा गर्दैछौँ र यो भिडियो हामी एनए मिडियाको फेसबुक पेज मार्फत सार्वजनिक गर्छौँ। मेयरज्यू नमस्कार। नमस्कार। हजुर स्वागत छ है। धन्यवाद। मैले अलिक सुरुमा पनि पृष्ठभूमिमा पनि भने आज हामी हाम्रो भेटघाटको मुख्य उद्देश्य चाहिँ जुन अहिले कोरोना भाइरसको सङ्क्रमण छ नि, यो शङ्खरापुर नगरपालिकाले चाहिँ के कस्तो कार्यहरू गर्दैछ यहाँबाट सुरु गरौँ अनि थाहा यो अहिले विश्वभर जुन खालको फैलिरहेको कोरोना भाइरस कोभिड-19ले सबैलाई अहिले एउटा सन्तासको चाहिँ अवस्था सिर्जना गरेको छ। यसले गर्दाखेरि यो सन्तास शङ्खरापुर नगरपालिका मात्रै अछुतो रहन सक्दैन र यहाँको जनताहरूको जुन खालको सङ्क्रमण चाहिँ बढ्दै गएको अवस्थामा यहाँको चाहिँ शङ्खरापुर नगरवासीहरूको चाहिँ सुरक्षा गर्नु र सुरक्षित राख्नु हाम्रो कर्तव्य हो। यसले गर्दाखेरि हामीले एउटा 2072 सालको जुन एउटा चाहिँ डिजास्टर हामीले घट्यो त्यसले भूकम्पको चाहिँ घट्यो, त्यसले त्यो चाहिँ पाठ सिकेर हामी शङ्खरापुर नगरपालिकाले यो विपद चाहिँ उठानशील समिति भनेर त्यति बेलादेखि हामी निर्वाचित भएर आइसकेपछि मेरो समितिमा चाहिँ हामीले एउटा चाहिँ समिति पनि बनायौँ र अहिले प्रत्येक नगर चाहिँ को वडा हामी कहाँ 9वटा वडा रहेका छन्। प्रत्येक वडा समितिहरू चाहिँ वडा अध्यक्षको चाहिँ अध्यक्षतामा हाम्रो समितिहरू रहेका छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यस्ता चाहिँ डिजास्टरहरू, त्यस्ता चाहिँ विपदहरू चाहिँ बेला बेला आउन सक्छ भनेर हामीले हाम्रा विभिन्न चाहिँ एक्सन प्लानहरू बनाएर हाम्रा चाहिँ अब वेयर हाउसदेखि बनाएर हामीले चाहिँ यो चाहिँ पूर्व तयारी गरेको अवस्थामा अहिले जुन खालको चाहिँ अहिले महामारीको चाहिँ जुन खालको भाइरस सङ्क्रमण चाहिँ आयो त्यसको लागि हामीले विपद व्यवस्थापन समितिको तत्कालै हामी मिटिङहरू बसेर हामीले चाहिँ अब शङ्खरापुर नगरपालिकामा हामीले एउटा चाहिँ एवारनेस, एउटा सचेतना जगाउने काम चाहिँ सुरुबाटै हामीले अगाडि बढाएका थियौँ। मेयरज्यू, यो कोरोना सङ्क्रमण जुन छ बाहिरबाट आउने रोग भन्ने त स्पष्ट हामीले बुझ्यौँ के शङ्खरापुर नगरपालिकाभित्र वैदेशिक रोजगारमा गएका बाहिरबाट आएका मान्छेहरूको व्यवस्थापन चाहिँ हामीले कसरी गर्यौँ? हामीले शङ्खरापुर नगरपालिकामा जुन यो लकडाउन 11 गतेबाट सुरु भयो, त्यही दिनबाट हामीले विदेशबाट आएका चाहिँ हाम्रा चाहिँ दाजुभाइ र चाहिँ दिदीबहिनीहरू हामीले खोजी गऱ्यौँ। सङ्ख्या कति? हाम्रो त 18 जना शङ्खरापुर नगरपालिकाभित्र 18 जना चाहिँ हाम्रो विदेशबाट आएका चाहिँ हाम्रो चाहिँ त्यस्ता वैदेशिक चाहिँ रोजगारीको क्रममा अब अध्ययनको क्रममा जानुभएको मान्छेहरू चाहिँ हाम्रो चाहिँ आएका फर्केका चाहिँ हामीले चाहिँ भेटायौँ र उहाँहरूलाई चाहिँ हामीले तत्कालै उहाँहरूसँग चाहिँ हामीले विभिन्न चाहिँ हामीले माध्यमबाट उहाँहरूसँग चाहिँ हामीले सम्पर्क गऱ्यौँ र त्यति बेला हामीसँग शङ्खरापुर नगरपालिकाको आफ्नै क्वारेन्टाइनको व्यवस्था नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीले दैनिक सम्पर्क गरेर सेल्फ क्वारेन्टाइन, तपाईँहरू बाहिर नजानुहोस्
र जुन खालको राज्यले यो चाहिँ एउटा चाहिँ स्वास्थ्यले डब्लुएचओले पनि एउटा चाहिँ मापदण्ड तय गरेको छ, तपाईँ 14-15 दिन चाहिँ तपाईँ घरभित्रै बस्नुहोस् भनेर हामीले प्रत्येकलाई चाहिँ फोन नम्बर चाहिँ हामीले लिएर चाहिँ वडामा चाहिँ हामीले चाहिँ फोन मार्फत उहाँलाई क्वारेन्टाइनमा राख्ने र अनि कुनैलाई चाहिँ हामीले चाहिँ नजिक भएकालाई भेटेर पनि त्यसलाई चाहिँ हामीले उहाँलाई चाहिँ एउटा चाहिँ सचेत गराएर हामीले उहाँहरूकै घरमा चाहिँ हामीले चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्ने काम चाहिँ हामीले गरायौँ। अहिले समय हेर्दाखेरि जुन व्यक्तिले 18 जना भन्नुभयो तिनीहरूको 14 दिने समयावधि त प्रायः सकिएको जस्तो पनि लाग्छ कि अझै छन्? अहिले 2 जना चाहिँ अहिले लगभग 12 दिन हजुर भएको चाहिँ अहिले छ हजुर र उहाँहरूको पनि त्यस्तो चाहिँ स्वास्थ्यमा चाहिँ जटिल चाहिँ समस्या आएको देखिएको छैन र अन्यको त धेरै अब चाहिँ 20-22 दिन भइसकेको छ। 2 जना चाहिँ अहिले 12 दिन भयो र उहाँहरूको चाहिँ त्यस्तो चाहिँ सङ्क्रमण त्यस्तो चाहिँ अस्वस्थ र चाहिँ पनि त्यस्तो देखिएको छैन र उहाँहरू आफ्नै घरमा चाहिँ क्वारेन्टाइनमा बस्न नमान्ने लगायतका घटनाहरू पनि हामीले सुन्यौँ बाहिरबाट होइन। शङ्खरापुर नगरपालिकाको हकमा चाहिँ जुन 18 जना जो 16 जना मानौँ, किन 2 जना अहिले पनि बसिरहेका छन्, तिनीहरू चाहिँ व्यवस्थित रूपमा नै बसेको भन्ने कस्तो नगरपालिकाको अनुगमनले जनाएको छ होइन हामीले बस्यौँ भनेर त्यो खालको खास कस्तो होइन, त्यस्तो खालको चाहिँ होइन। अहिले जुन खालको चाहिँ यो चाहिँ कोभिड-19 चाहिँ बाहिरबाट चाहिँ सँगै लिएर आउने चाहिँ यो भाइरस भएको कारणले गर्दाखेरि सबै नागरिकहरू चाहिँ विभिन्न मिडियाबाट चाहिँ सबै सचेत भएका पनि छन्। त्यसले गर्दाखेरि सबै नागरिकहरूले हाम्रोसँग बसेर चाहिँ बाहिरबाट आएका नागरिकहरूको बारेमा मलाई चाहिँ सिधै फोन गरेर ल मेरो साहब यसरी आइदिएको छ र त्यतिकै उहाँहरू चाहिँ आफ्नो ढङ्गले घुमिरहेछ भन्ने कुरा पनि मौका आयो। अनि यसमा नगरपालिकाले डाटा चाहिँ कुन रूपमा, जस्तो अघि तपाईँले भर्खरै भन्नुभयो कसैले सम्पर्क गरेर फलाना मान्छे यसरी आएको छ है भनेर जानकारी दिनु त होला कुरा भए होइन। 18 जना मात्र हो भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ? हामीले यसो गऱ्यौँ, हामीले वडामा सबै वडाहरूले परिचालन गऱ्यौँ, उहाँहरू पनि हामीले लियौँ। को आएका छन् तपाईँ तत्कालै हामीले चाहिँ दिनु पऱ्यो, किनभने हामीलाई हाम्रो टगर चाहिँ माथि चाहिँ अब प्रदेश मन्त्रालय विभागले पनि हामीलाई चाहिँ परिपत्र उहाँले चाहिँ त्यस्तो छ भने हामी तत्कालै चाहिँ परिपत्र गर्नु है पठाउनु माथि भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले खोज्यौँ, हामीले एउटा खोज्यौँ, हामी विभिन्न चाहिँ जनप्रतिनिधिबाट पनि यो आएर बसिरहेछन् भन्ने कुरा थाहा पायौँ। केही चाहिँले अब थाहा नदिकन त्यतिकै चाहिँ बसेको चाहिँ आफै चाहिँ सेल्फ क्वारेन्टाइनमा बसेको पनि थाहा पायौँ। पछि केही त्यतिकै हामी थाहा चाहिँ त्यो विदेशबाट आएका चाहिँ केही मान्छेहरूले थाहा हुँदा भने आफू चाहिँ मलाई के हुन्छ र भन्ने आधारमा त्यतिकै डुलेर हिँड्नु थाहा पायौँ। त्यसमा पनि हामीले विभिन्न चाहिँ माध्यमबाट चाहिँ उहाँहरूले हामीलाई भनिसकेपछि हामी प्रत्येक यो चाहिँ शङ्खरापुर नगरपालिकामा 18 जनाका व्यक्तिहरू चाहिँ हामीले प्रत्येकबाट कसको छोरा कसको चाहिँ परिवार भन्ने किसिमको चाहिँ कुराकानी गरेर उहाँहरूको चाहिँ फोन नम्बर लिएर सिधै उहाँले फोन मार्फतै म आफै कुराकानी गरेको छु। त्यसले गर्दाखेरि त्यो जटिलता चाहिँ शङ्खरापुर नगरपालिकामा किनभने धेरै पनि यहाँ चाहिँ विदेश गएको पनि अब त्यो देखिएन, थोरै सङ्ख्यामा हामीले त्यो म्यानेज गर्न चाहिँ त्यही समस्या रहेन, त्यो हामी सहिलेसम्म म्यानेज गऱ्यौँ। अरू कोभिड-19 यो रोग सम्बन्धी अरू थप क्रियाकलाप चाहिँ नगरपालिकाबाट के भयो त? हामीले कोभिड-19 को अघि मैले सुरुमै हामीले यो चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै हामी प्रत्येक महिला स्वयंसेवक राखेर सुषमा मेल ट्रस्टमा चाहिँ हामीले प्रत्येक हामीका 107 जना चाहिँ हाम्रो महिला स्वयंसेवकलाई हामीले यो डाडुरा र रुबेलाको कार्यक्रम सँगसँगै यो अब चाहिँ कोरोनाको चाहिँ अब यो चाहिँ प्रभाव पनि बिस्तारै नेपालमा छिट्टै छ भनेर हामीले त्यहाँका स्वास्थ्यकर्मी र यो महिला स्वयंसेवकलाई हामीले चाहिँ वितरण हामीले उहाँलाई चाहिँ एवारनेस कार्यक्रमहरू चलायौँ। त्यसपछि तत्कालै हामीले मिटिङ बसेर हामीले त्यही चाहिँ एवारनेसका चाहिँ हामी पर्चाहरू बनायौँ। पर्चा पनि प्रत्येक चाहिँ हाम्रो चाहिँ शङ्खरापुर बासिन्दाहरूलाई पुर्याउने कामहरू गऱ्यौँ। स्वास्थ्य कर्मीहरूलाई पनि हामीले डाकेर चाहिँ हामीले यहाँ चाहिँ ट्रेनिङ दियौँ र उहाँहरूले चाहिँ फोकल पर्सन तोकेर तपाईँको यो शङ्खरापुर मलाई रोकेँ, शङ्खरापुर नगरपालिकाभित्र हस्पिटल या क्लिनिक या तपाईँ भन्नुहोस् न यस्तो अवस्था चाहिँ के छ तपाईँको? यो हामी यो भित्र नै तपाईँको कुनै राम्रो खालको हस्पिटल पनि छ कि बेड साइडको होइन? तपाईँको काठमाडौँ आश्रित हो कि हुन त यो पनि काठमाडौँ नै हो, के छ तपाईँको? अनि प्लस तपाईँको यो क्वारेन्टाइनको लागि चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ अहिले? त्यसपछि मैले अघि भन्दै थिएँ त्यसरी चाहिँ हामी गइसकेपछि हामीले अहिले हेल्प डेस्कहरू सबै ठाउँमा बनायौँ र अनि यो शङ्खरापुर नगरपालिकामा
अहिले दुईवटा हस्पिटल, एउटा सुषमा मेमोरियल हस्पिटल, अर्को चाहिँ अब निजी स्तरमा चलिरहेको चाहिँ पिपल्स लाइफ केयर हस्पिटल, दुइटै चाहिँ हामीले त्यहाँका चाहिँ डक्टरलाई डाकेर हामीले चाहिँ उहाँहरूको विपद समिति पनि राखेको थियौँ हामी दुइटै डक्टर साहबहरूलाई उहाँलाई डाकेर कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि अनि उहाँले दुईवटा चाहिँ उहाँले आइसोलेसन बेड चाहिँ तयार गर्न लगायौँ र अहिले तयार पनि गरिरहनु भएको छ। त्यही लगायत अब तत्कालै त्यस्ता चाहिँ अब त्यहाँ सङ्क्रमित बिरामीमा आयो भने उहाँले चाहिँ तुरन्तै चाहिँ जाँचेर चाहिँ आइसोलेसन राखेर तत्कालै हामी त्यति बेलासम्म त्यो प्रविधिहरू केही पनि आएको थिएन, हामी टेकुमा पठाउने भनेर एम्बुलेन्सको सहितको व्यवस्था गरेर हामी तयारी अवस्थामा थियौँ। र अब जुन खालको चाहिँ अहिले यो सङ्क्रमण बढ्दै गयो भने भोलि चाहिँ हामीले त्यस्ता सङ्क्रमितहरूलाई चाहिँ यो क्वारेन्टाइनमा राख्नुपर्छ भनेर हामीले ठाउँको पनि खोजी गऱ्यौँ। ठाउँ खोज्दाखेरि हामी 4 ठाउँमा राख्ने भन्ने सोचले पनि अगाडि बढायौँ। त्यो बढ्दै जाँदाखेरि अहिले हामीले इन्द्रायणीको चाहिँ यो स्वास्थ्य केन्द्रमा हामीले धर्मराज कार्कीको सहयोगमा हामीले एउटा चाहिँ पाँच बेडको चाहिँ हामीले क्वारेन्टाइन त्यहाँ गऱ्यौँ। त्यसपछि आएर हामीले यो बालक्षेत्र नेपालमा यो जेसिसको सहयोगबाट चाहिँ हामीले त्यहाँ पनि 5वटा 6वटा बेड त्यहाँ तयार गऱ्यौँ। त्यसपछि यो भाग्यडे स्कुलमा चाहिँ यो लायन्सको सहयोगबाट 4वटा बेड त्यहाँ तयार गर्न लगायौँ। र यसै गरी चाहिँ हामीले यो कुनै चाहिँ निजी चाहिँ त्यस्ता होटलहरू पनि छन्, तपाईँहरू पनि सकिन्छ भने तपाईँहरू सहयोग गर्नुहोस् भनेपछि अहिले हामीले एउटा यो डिसे भन्ने होटलले 5 बेड र माथि जसिङको स्नोभ्यू होटलले 3 बेड उहाँले चाहिँ हामीले चाहिँ क्वारेन्टाइन गर्नलाई चाहिँ तपाईँले जुनसुकै बेला पठाउनु भनेर अहिले खाली गरेर राखिदिएको छ। त्यही लगायत भोलि हामीले त्यतिले मात्रै नपुग्न सक्छ भनेर 2 दिन अगाडि म आफैले यो शङ्खरापुर पोलिटेक्निक त्यहाँ जुन होस्टेल पनि छ त्यहाँ पनि हामीले गएर कुराकानी गऱ्यौँ। त्यसपछि सुषमा मेमोरियल चाहिँ यो नर्सिङ कलेज छ त्यहाँ पनि होस्टेल छ, त्यहाँ दुईटालाई पनि हामीले क्वारेन्टाइनको व्यवस्था गर्न सक्छौँ भनेर कुराकानी दियौँ। उहाँले पनि सहमति दिनुभयो। लगभग 300 जना जति मान्छे भोलि चाहिँ हामीले यो छरिएर राख्नु भन्दा पनि भोलि त्यहाँ मेडिकलका टिमदेखि लिएर त्यहाँ खाना खुवाउनेदेखि लिएर त्यहाँको चाहिँ अब सरसफाइदेखि लिएर सबै कुराको चाहिँ हामीले चाहिँ यो छरिएर चाहिँ त्यो म्यानेज गर्न एकदम गाह्रो हुन्छ। त्यस्तो सङ्क्रमणको अवस्था चाहिँ आयो भने हामीले तत्कालीन चाहिँ हामीले यो चाहिँ शङ्खरापुर पोलिटेक्निक र यो सुषमा मेमोरियल नर्सिङलाई चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने किसिमले चाहिँ हामी तयारी अवस्थामा चाहिँ बसेका छौँ। त्यो आधारमा किनभने नजिकै चाहिँ एउटा चाहिँ हस्पिटल पनि नजिक भयो, दुइटै हस्पिटल नजिक भएको कारणले गर्दाखेरि तुरन्तै चाहिँ हामी त्यहाँ स्वास्थ्य कर्मीदेखि लिएर त्यहाँका चाहिँ मेन पावरलाई चाहिँ हामीले चाहिँ परिचालन गर्न सक्ने अवस्था हुनाले हामीले चाहिँ दुईटालाई चाहिँ हामी तयारीको अवस्थामा बसिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू एनए मिडियाको हामी भिडियो पोस्ट गर्छौँ एनए मिडियामा। शङ्खरापुर नगरपालिकाका मेयर सुब्रत श्रेष्ठजीसँग कोरोना भाइरस जुन अहिले विश्वव्यापी सन्तासको कारण छ, नगरपालिकाले के गर्दैछ भन्ने हामीले कुरा गऱ्यौँ। मात्र शङ्खरापुर नगरपालिकाको कुरा यो होइन, यो स्थानीय निकाय सबैको कथा व्यथामा यो पर्न सक्छ। र शङ्खरापुर नगरपालिकाले 2072 सालको भूकम्प पश्चात त्यो विपदबाट सिकेर विपद व्यवस्थापन समितिको गठन गरेको रहेछ। र लकडाउन अगाडि नै शङ्खरापुर नगरपालिका स्वयं अगाडि सरेर महिला स्वयंसेविकाहरूलाई चेतनामूलक ट्रेनिङ पनि दिएको रहेछ, जुन चाहिँ एउटा उदाहरणीय कार्यको रूपमा पनि लिन सक्छौँ। मेयरज्यू, अब यो कोरोनासँगै पछिल्लो दिनमा राहत भन्ने कुरा पनि जोडिँदै आएछ। अहिले पछिल्लो दिनमा सामाजिक सञ्जाल हेर्ने हो भने कोरोना उसको अलिकति हाइप कम भएको, राहतको हाइप अलिक बढी भएर लागिरहेछ। शङ्खरापुर नगरपालिकाभित्र के छ तपाईँको यो राहत सम्बन्धी गतिविधिलाई कसरी अगाडि बढाइरहनु भएको छ? मैले चाहिँ अब यो चाहिँ जुन खालको चाहिँ यो अहिले सेल्फ क्वारेन्टाइनमा जुन लकडाउन भइसकेपछि अब सबै चाहिँ यातायातका साधनदेखि लिएर व्यवसायहरू सबै उद्योगहरू सबै बन्द भएको कारणले गर्दाखेरि अहिले केही मानिसहरूले चाहिँ अब उनीहरू चाहिँ भोलि अब उनीहरूका चाहिँ स्टोर गरेका सामानहरू सकिन सक्छ, भोलि उनीहरू भोकै हुनसक्छ भन्ने आधारमा अहिले जो मानिसहरू दैनिक गुजारा चाहिँ चलाउन सक्ने अब दिनको दिन कमाएर दिनकै चाहिँ उनीहरू चाहिँ चलाइरहेको अवस्थामा उनीहरूलाई चाहिँ हामीले राज्यले पनि आह्वान गरेको छ र हामीले पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ शङ्खरापुर नगरपालिकामा कोही पनि भोकै नपराउनु भन्ने आधारमा हामीले अगाडि अहिले बढिरहेका छौँ। त्यस आधारमा
अलिकति यसमा अलिकति भोलि हामी आफै विवादस्पद होला भन्ने डर पनि लागिरहेको छ। किन भन्दाखेरि हामी नेपालीहरूको प्रवृत्ति पनि बिग्रिया छ। केही दिन्छन् भने किन नलिने भन्ने खालको छ। तर त्यो अवस्था शङ्करपुर नगरपालिका आउला जस्तो मलाई लागिरहेको छैन। त्यो अवस्था हामीले अहिले सबै वडामा हामी नियमित हाम्रो विपद व्यवस्थापन मिटिङ बसेर वडा अध्यक्ष यहाँका नागरिक समाजको चाहिँ मिटिङहरू बसेर अहिले वडामै तपाईँहरू जो चाहिँ एकदमै चाहिँ विपन्न हुनुहुन्छ, जो चाहिँ एकदमै चाहिँ दैनिक ज्यालादार बस्नुहुन्छ, ती व्यक्तिहरूको चाहिँ तपाईँहरूले चाहिँ एउटा लिस्टेड गर्नुहोस्। त्यस आधारमा चाहिँ हामीले शङ्करपुर नगरपालिकाले एक द्वार प्रणालीमा हामीले चाहिँ गर्नुपर्छ भन्ने आधारमा अहिले हामीले लिस्टहरू दिने काम पनि गरेका छौँ। यसै बिचमा अर्थ मन्त्रालयले हामीलाई एउटा कार्यविधि पनि बनाएर पठाएको छ। त्यो कार्यविधिले चाहिँ एउटा परिवार, एउटा घरको एउटा परिवार मानिने गरी त्यसमा चाहिँ हामीले कार्यविधि बनाएको छ। त्यस आधारमा हामीले लिस्टहरू गर्ने काम सबै वडाहरूमा चाहिँ हामीले एउटा परिपत्रै जारी गरेका छौँ। तपाईँहरू चाहिँ जनप्रतिनिधिहरू त्यहाँ 5 जना बस्नुहोस्। तपाईँहरूको यहाँ क्रियाशील राजनैतिक चाहिँ दलहरू पनि राख्नुहोस् र आवश्यक पऱ्यो भने गैर सरकारी संस्थाका जो प्रतिनिधिहरू उहाँलाई राखेर तपाईँहरूले छानबिन गरेर पारदर्शी ढङ्गले हाम्रो नगरपालिकामा पठाउनुहोस् भनेर भनेका छौँ। त्यस आधारमा वडाबाट अहिले चाहिँ लिस्टहरू बिस्तारै प्राप्त पनि भइरहेको छ र हामीले अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब हामीले यो चाहिँ खाद्यान्नका सामग्रीहरू पुर्याउनुपर्छ भन्ने आधारमा अहिले यो चाहिँ कोरोना भाइरस सँगसँगै मानिस भोकै नपरुन् भन्ने त्यहाँ अभियान पनि हामीले अहिले चलाएका छौँ। अनि यहाँ राहत शब्द चाहिँ अहिले केही दिनमा अलिकति हाइलाइटमा चाहिँ कसरी आउन गयो भन्दाखेरि एक त जनतामा कन्फ्युजन के छ भन्दाखेरि राहत के को लागि भन्ने कन्फ्युजन रह्यो। अघि भूकम्पको बेलाको राहतको प्रकृति अरू होला, अहिलेको राहतको प्रकृति अरू होला। र मैले चाहिँ शङ्खरापुरमा देखेको समस्या त भन्दिनँ म, वडा स्तरमा पनि विपद व्यवस्थापन समितिले सहयोग लिएको देख्छौँ हामी र नगरपालिकाले पनि स्वयंले पनि सहयोग कोष बनाएको देख्छौँ हैन। अब अघि तपाईँले एक द्वार नीति जुन उल्लेख गर्नुभयो नि, वडा स्तरमा जुन तपाईँको जम्मा भएको रकम पनि खिचेर नगरपालिकाले दिने हो कि या तपाईँको कहीँ कसैले सहयोग गर्न चाहेको मान्छेलाई वडामा नपठाइ सिधै नगरपालिकामा खिच्ने हो कि या बाहिरबाट आएको तपाईँको केन्द्रबाट आएको रकम चाहिँ तपाईँको मात्र चाहिँ नगरपालिका थ्रु वडामा पठाउने हो भन्ने कुरामा चाहिँ यहाँ कन्फ्युजन देखा परिरहेछ। एज अ मेयर यो कन्फ्युजनले चाहिँ तपाईँ कसरी दूर गर्नुहुन्छ? जुन खालको अहिले तपाईँले भन्नु ठिकै भन्नुभयो होइन। अहिले त्यस्तो नहोस् भने हामीले जुन खालको एक द्वार प्रणाली भनेका छौँ, अहिले यो एउटा दुईवटा वडामा चाहिँ अलिकति चाहिँ अब जुन खालको चाहिँ अलिकति ढिला भयो कि भनेर चाहिँ आफै अलिकति चाहिँ कोषहरू खोजेर चाहिँ उहाँले वितरणको कामहरू अगाडि बढ्ने कामहरू गऱ्यौँ। त्यसपछि हामी सबै 90वटाको वडालाई डाकेर कुराकानी गऱ्यौँ। यसरी जानु उचित हुँदैन, अरू वडामा सुरु पनि गरेका थिएन। यसले गर्दाखेरि हामी एक द्वार प्रणालीमा जानुपर्छ। किन भन्दाखेरि अब उहाँहरू कुनै वडाले उठाएर अब जुन खालको राज्यको अहिले जुन खालको मापदण्ड निर्धारण त्यो आधारमा चाहिँ हामीले वडाले त्यो पुर्याउन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि हामीले अब एक द्वार प्रणालीमै जानुपर्छ भन्ने आधारमा अहिले उहाँले चाहिँ करेक्सन गर्नुभएको छ। अब हामी एक द्वार प्रणालीमै जान्छौँ भन्ने आधारमा त्यसले गर्दाखेरि उहाँहरू मिटिङ बसेर हामीले अहिले चाहिँ लिस्ट पनि पठाउनु भएको छ। त्यसको आधारमा हामी अब जे खालको चाहिँ हामी कुनै पनि वडालाई चाहिँ हामीले त्यसरी चाहिँ हामीले अब चाहिँ आफै चाहिँ अगाडि बढ्छु भन्ने आधारमा होइन। र हामी किन भन्दाखेरि हामी त अहिले 9वटा वडा आएछ भने मेरो उपमेयर भन्दा हामी त एउटै ठाउँमा बसेका छौँ नि त। अनि भोलि हामीले यहीँ दिने वितरण प्रणाली पनि भनेको नगरपालिका बाँड्ने होइन। बाँड्ने भनेको वडाबाट हो। हामी वडाबाट पटक्कै पनि हामी नगरपालिका केही पनि बाँड्ने होइन। उहाँहरूको चाहिँ पठाएको लिस्टको आधारमा अनि उहाँ नै बसेर बाँड्ने चाहिँ भएको हुनाले त्यो करेक्सन भएको छ। अब हामी एक द्वार प्रणालीकै आधारमा जान खोजिरहेका छौँ र त्यति बेलाको भूकम्पको जस्तो अवस्था नहोस् भनेर हामीले विभिन्न चाहिँ सङ्घ संस्थाहरूले कुनै चाहिँ अब समाजसेवी अब डाटाहरूले सहयोग गर्ने पनि हामी नगरपालिकामै त्यो चाहिँ अब चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। लिस्टलाई चाहिँ भेरिफाई गर्ने कस्तो कार्यविधि बढ्नुभयो? जस्तो चाहिँ अब हामीले के सुन्यौँ, देख्यौँ, भोग्यौँ, अघि तपाईँले पनि भन्नुभयो राहतको नाम आएपछि 2-4 जना मान्छे थपिहाल्छ होइन। तर अहिलेको अवस्थामा थपिएको मान्छेलाई एज अ जनप्रतिनिधि, त्यो समयमा त जनप्रतिनिधि थिएनन् होला, अहिले त जनप्रतिनिधि भन्न सक्दा लोकल मान्छेको अभिन्न अङ्ग नै हो, समाजभित्रकै मान्छे नै हो। यो मान्छेलाई चाहिँ आवश्यक छ यो होइन भन्ने खालको, किनकि अप्रिय निर्णय पनि हुनसक्छ। फेरि भोलि गएर मलाई दिएन यो दिएर भने
त्यसको लागि चाहिँ कस्तो कार्यविधि भन्नु जस्तै अब वडाले सिफारिस गरे जति मान्छेलाई एप्रुभ गर्नुहुन्छ कि त्यसमा पनि भेरिफाई गर्नुहुन्छ कि किनकि यहाँ चाहिने भन्दा बाहिरको मान्छेलाई रात नपरोस् भन्ने खालको चाहिँ जनमानसमा कुरा पनि छ, के गर्नुहुन्छ? होइन, हामीले त वास्तविक मान्छेलाई नै हामीले त्यस्ता राहत दिने गरी अगाडि बढेका छौँ र त्यस्तो चाहिँ त्यो मिसयुज नहोस् भन्ने कुरा पनि हामीले चाहिँ एकदमै सोचेका छौँ। त्यसै कारण हामी कायदै के बनाएका छौँ भने, त्यही भएर मैले अघि नै भने कायदै के भन्नु भने हामी त्यहाँ जनप्रतिनिधिहरू, त्यहाँका राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, त्यहाँका चाहिँ नागरिक समाजहरूलाई राखेर तपाईँहरू तलैबाट फिल्टर गरेर पठाउनु है। किन भन्दाखेरि अब 90 वडामा चाहिँ नगरपालिकाले छानेर चाहिँ पठाउनु हुँदैन, तलैबाट चाहिँ फिल्टर भएर आइसकेपछि हामी त्यहाँबाट राहत दिन्छौँ भनेका छौँ। जहाँसम्म छ त्यस्तो मिसयुज त्यसै चाहिँ 1-2 जना त एकाध त्यस्तो हुन सक्ला, तर अहिले एकदमै गम्भीर भएर सबै लागिरहनु भएको छ। त्यो लिस्ट चाहिँ एकदम केलाउनु भएको छ, त्यो आधारमा त्यो चाहिँ लिस्ट चाहिँ एकदमै फिल्टर भएर आउँछ। त्यो आधारमा हामी राहतका कार्यक्रमहरू नगरपालिकाबाट अगाडि बढाउँछौँ, त्यसमा शङ्कै छैन। त्यसमा निकै राम्रो। यो जाँदा जाँदै लकडाउनको 11औं दिन शङ्खरापुर नगरपालिकाभित्र लकडाउन कस्तो पाउनुभएको छ? अब शङ्खरापुर नगरपालिकामा अब लकडाउन सुरुमा अलिकति लकडाउन एकदमै चाहिँ कडा रूपमा चाहिँ यो त यो हाम्रो लागि हो, हामी बस्नुपर्छ भन्ने चाहिँ आधार लिएका थिए र हामीले पनि यो रोग भनेको चाहिँ आफै घरमा छिर्ने होइन, आफै बाहिर गयो भने चाहिँ आउने रोग भएको कारणले गर्दा तपाईँहरू कोही पनि बाहिर नजानुहोस् भन्ने किसिमको चाहिँ कुराकानी गरेँ। त्यसको आधारमा सबैले त्यो पालना गरेको पनि मैले देखेँ र अर्को पटक यो जुन थपिसकेपछि चाहिँ यो लकडाउन चाहिँ थप्दै गर्छ, यसले चाहिँ केही पनि हुँदैन भन्ने खालको मानिसहरू अहिले चाहिँ यता पसलहरू खुल्ने, अनि त्यसपछि चाहिँ मानिसहरू टोकसम्म बाहिर निक्लिने आवतजावत बढी भइसकेपछि फेरि हामी समितिको मिटिङमा बस्यौँ, प्रहरी पनि राख्यौँ र हामीले यसलाई चाहिँ अलिक कडै गर्नुपर्छ भनेर अनि यो चाहिँ व्यवसाय गर्ने पसलहरू खोल्ने पनि हामीले नियम बनायौँ। बिहान 5 बजी 7 बजीसम्म तरकारी र दुधको लागि, बेलुका 5 बजी 7 बजीसम्म चाहिँ यो चाहिँ हामीले चाहिँ खाद्यान्नको लागि चाहिँ पसल खोल्नुहोस् भन्ने किसिमको बनायौँ र अनि हामीले शङ्खरापुर नगरपालिकाले नियमित हामीले माइकिङ गरेका छौँ। माइकिङ अहिले तपाईँहरू चाहिँ घरभित्रै बस्नु, तपाईँ नहोस्, तपाईँलाई समस्या पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँको समस्या हामी पुरा गर्छौँ भनेर हामीले नियमित दिनको प्रत्येक वडामा चाहिँ 2 पटक चाहिँ माइकिङ गरेका छौँ र अनि प्रहरी प्रचार गरेर अहिले चाहिँ जोस फेरि मानिसहरू चाहिँ आफ्नै घरभित्र चाहिँ सुरक्षित साथ बस्नु भएको। यो आँखाले भ्यासम्म चाहिँ बन्द, आँखाभन्दा बाहिर चाहिँ खुल्ला, यो झन् अलिक ग्रामीण क्षेत्रमा त लकडाउनको अवधिलाई यो उत्सवको रूपमा पनि मनाए भन्ने खालको कुरा पनि सुन्नमा आएको छ। यो कुराबाट शङ्खरापुर छुट्टै छ कि होइन? शङ्खरापुरले चाहिँ अलि दूर दराजमा, किनकि अघि मैले सुरुमा पनि भने शङ्खरापुर नगरपालिका भनेको त छापदेखि लिएर इन्द्रयणीसम्म हो, क्षेत्रफल त ठुलो छ होइन? तपाईँको नजरबाट हेर्न मिल्ने ठाउँसम्म त बन्द होला, कन्ट्रोल गर्नुभयो होला। त्योभन्दा बाहिरको क्षेत्रमा चाहिँ न उत्सव पनि मनायो कि? अब बाहिरबाट सुनेको कुरा है, अथवा शङ्खरापुर नगरपालिका त्यो कुराबाट अछुटो छ कि होइन, यहाँ यस्तै हो भन्ने खालको कस्तो पाउनु? होइन, त्यस्तो छैन। हामी भन्दा अहिले एकदमै जनताहरू सचेत छन्। अहिलेको चाहिँ हामीले सबै कुराहरू तुरन्तै हामी थाहा पाइहाल्छौँ। त्यसले गर्दाखेरि हामी भन्दा किन सचेत छौँ भन्दाखेरि अहिले पटालमा चाहिँ रुख ढालेर बाटो बन्द गरिरहेको छन् होइन। अनि यहाँ चाहिँ नाङ्लेबारीमा दुध बन्द गरे, यहाँ चाहिँ भिडभाड बढी भयो भनेर त्यसपछि मैले यहाँ राखेर कुराकानी गरेको दुध चाहिँ बन्द नगरौँ भनेर चाहिँ मैले कुरा राखेको छु। अब चिया पसल किनभने बिहान पुरी त्यहाँ दुध लिएर आउने, अनि बिहान पुरी त्यो चिया पसलमा बस्नु त्यहाँ समय मान्छे भेटाउने, त्यो अवस्था मैले ठ्याक्कै बन्द गरेँ मैले। त्यो दुधहरू चाहिँ चिया पसल बन्द गरेँ, त्यो दुध चाहिँ त्यसमा पनि 1 मिटर फरक भयो। सामाजिक दूरी जुन कायम भयो त्यो 1 मिटर दुध भर्ने पठाइहाल्ने भन्ने आधारमा दुध भर्न लगाएको छौँ र अहिले तपाईँ हामी हेर्न गयो भने सबै पसलहरू यिनीहरू खुलेका छन्। बरु हामी यो सहरभन्दा गाउँको मान्छेहरू सचेत छन् त्यो बारेमा। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ अहिले चाहिँ रमाइलो अलिकति मौज मस्ती गर्ने जुन खालको चाहिँ गर्ने भनेको चाहिँ किसिमको नगरपालिका हाम्रो शङ्खरापुरवासीहरू अहिले बढेको छैन। मेयरज्यू, अब कुराकानी गर्ने रहर त थियो, तर अब पछि कुनै बेला गरौँला। यो कोरोना भाइरसको सङ्क्रमणको टाइममा व्यक्तिगत रूपमा मलाई भन्नुपर्दाखेरि तपाईँको कुरा सुन्दै गर्दा जनता र सरकार, किनकि नगरपालिका पनि एउटा सरकारै हो, मिलेर चाहिँ नेपाल सरकारको जुन कोरोना भाइरसको नियन्त्रण गर्ने अभियानमा साथ दिएको अर्थमा चाहिँ मैले बुझेँ। जाँदा जाँदा एनए मिडिया मार्फत तपाईँको केही छुटेको के सन्देश जुन अब एनए मिडियाले पनि आउनुभयो। अब तपाईँले पनि अहिले हामीले एउटा चाहिँ विपद व्यवस्थापन कोष खडा गरेका छौँ। अहिले शङ्खरापुरका धेरै चाहिँ हाम्रो नागरिकहरूले
एकदमै चाहिँ स्वतस्फूर्त ढङ्गले अहिले चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ आर्थिक तथा चाहिँ जिन्सी सहयोग गर्दै आइरहनु भएको छ। हिजो लगभग 4 लाख रुपियाँ हिजो चाहिँ हामी चाहिँ नगद सहयोग गर्नुभएको डाटाहरू चाहिँ हामीलाई संस्था व्यापारी उद्योगहरू जानुभएको छ। आज पनि यो चाहिँ दिने क्रम बढ्दै गएर छ। अघि लगभग योभन्दा अगाडि 2 लाख जति मैले मेरो हातमा यहाँ दिन आउनुभयो र अहिले सँगसँगै तपाईँले पनि खेद्नुभयो विभिन्न बाहिरको चाहिँ मार्बल सेवा समितिले पनि जिन्सी ल्याएर चाहिँ यहाँ चाहिँ हामीलाई दिएका छन्। त्यस्ता चाहिँ हामीले चाहिँ त्यस्ता चाहिँ डाटाहरू शङ्करापुर नगरपालिका एउटा आयस्रोत पनि नभएको नगरपालिका र हामीले डाटाबाटै चलाउन हामीले सहयोगबाटै चलाउन सक्यौँ भने हामीले यो यहाँ छुट्याएको प्रभावका चाहिँ विकासका बजेटहरू चलाउन चाहिँ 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 नै गर्ने गरी यो चाहिँ यो जुन खालको राहतको प्याकेज चाहिँ सहयोगबाट चाहिँ चलाउन सक्यौँ भने राम्रो हुनसक्छ भनेर मैले सबै चाहिँ अब यो चाहिँ हाम्रा एकदमै मन चाहिँ भएका मानिसहरू चाहिँ शङ्करापुर नगरपालिका यस्तो अवस्थामा तपाईँहरूले सबैले सहयोग गर्नुहोस् भनेर मैले चाहिँ अपिल गरेको छु र तपाईँको मिडिया मार्फत पनि सबै यहाँ अझ पनि जो चाहिँ छुट्नु भएको छ अलिक सहयोग गरेर पार्नु भएको छ तपाईँहरूले नगरपालिकामा चाहिँ सम्पर्क गरेर चाहिँ सहयोग गर्नुहोस् र तपाईँहरूले दिएको सहयोग हामी पारदर्शी ढङ्गले तपाईँहरूले देखाउने गरी हामी चाहिँ विश्वस्त गर्ने कामहरू गर्नेछौँ। खुसी लाग्यो। धन्यवाद। धन्यवाद उहाँलाई। हामीले शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण शेषज्यूसँग कोरोना भाइरसको जुन सङ्क्रमण नियन्त्रण रोकथामको लागि अहिले विश्वव्यापी नै भनौँ, अझ मैले सुरुमा पनि भने ग्रामीण स्तरसम्म पनि एउटा अभियान चलिरहेको छ र त्यो अभियानबाट नेपाल अछुतो छैन र नेपालमा अहिले लकडाउनको समयावधि छ र जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, अझ घरभित्र रहनुहोस् र अघि मेयरजीले भन्नुभयो जस्तै आफूले सक्दो सहयोग चाहिँ गर्ने कार्यमा अगाडि बढौँ भन्दा अहिलेको यो अन्तर्वार्ताबाट म श्री कृष्ण श्रेष्ठ पनि बिदा हुन्छु र मलाई क्यामेरामा साथ दिनुहुने कृष्ण वीर मालीज्यूलाई पनि धन्यवाद हुँदै यो बिदा हुन चाहन्छु। नमस्कार।